आज हामी यस्तो मार्गको यात्रा गर्दैछौँ जुन नेपालमा छ भनेर धेरैलाई थाहा नहुन सक्छ। हाम्रो मुख्य पूर्व पश्चिम महेन्द्र राजमार्ग जत्रै भव्य र गुणस्तरीय यो मार्ग हो मदन भण्डारी हाइवे, जुन झापा बाउन्डाईको तिरिङदेखि पश्चिमसम्मै पुग्नेछ। सुन्दर चतरा धामको दृश्य देखाउनेछौँ। कोशी किनारमा अवस्थित चतरा बजार, विशाल कुम्भ मेला लाग्ने स्थान, नेपालकै ठुलो कोशी नदी, कोशी नदीका सुन्दर दृश्यहरू, सबैभन्दा रमाइलो त आज जेट बोटको यात्रा गर्नेछौँ। करिब 70-80 किलोमिटर प्रति घन्टाको रफ्तारमा कोशी नदीको बहाव चिर्दै 15 किलोमिटर यात्रा गर्नेछौँ। कोशी नदीबाटै बराह क्षेत्र हेर्नेछौँ। डाँडाहरूको बिचबाट नदी नै भएर अघि बढ्नेछौँ। सप्तकोशीमा तमर नदी मिसिएको स्थान, यहाँ अगाडि सप्तकोशीमा अरुण नदी मिल्छ। यो बोट सम्बन्धी सम्पूर्ण जानकारी क्याप्टनबाट लिनु। पैदल जाने हो भने 3-4 घन्टा लाग्छ हजुर, तर हामी यसमा 13 मिनटमै पुग्छौँ हजुर। भनेपछि त स्थानीयवासीहरूलाई पनि फाइदा छ यसले? एकदम फाइदा छ, खुसी पनि छ। सबैजनालाई नमस्कार, म सचिन नेउपाने। अहिले हामी छौँ इटहरी चोकमा। आज हामी एउटा रमाइलो यात्रामा छौँ। हामी इटहरी चोकबाट करिब 3-4 किलोमिटर पश्चिमतिर आयौँ। अब यहाँ चाहिँ यो एलआई भनिन्छ, यो चोकलाई कान्छी चोक। यो कान्छी चोकबाट चाहिँ महेन्द्र हाइवेलाई छोडेर, हामीले पूर्व पश्चिम राजमार्ग छोडेर यता उत्तरतर्फ जानुपर्छ। यसले अलिकति अगाडि गएपछि धरानबाट आउने बाटो जुन मदन भण्डारी हाइवे हो त्यसलाई भेट्छ। हामी महेन्द्र राजमार्ग छोडेर यो अगाडिको बाटो हुँदै अघि बढ्नेछौँ। हामी झापा धुलाबारीबाट बिहानै हिँडेको, चिसो मौसम छ, त्यसमाथि पानी परिदियो अघि। गछिया भन्ने स्थानमा खाना खाइयो स्थानीय अजय भाइसँगै। ह्याप्पी अजय भाइसँग गफ गर्दा गर्दै पानी रह्यो। यहाँ आइपुग्दा दिउँसोको करिब 11 बजिहाल्यो। बाटो गजबको छ, निकै राम्रो तरिकाले बनाइएको। आज हामी चतरा हुँदै कोशी नदीमा रमाउनेछौँ। पानी परेपछि आकाश खुल्यो, सफा मौसम छ, घाम लागेर न्यानो भएको छ। धान काटेर पहेँला ठुटाहरू मात्र छन् बाटो छेउका खेतमा। यहाँबाट धरान बजार देखिँदो रहेछ। क्यामेराले भेटो भेटेन कुनै, पर सेतो धर्का जस्तो पहाडको फेदीमा छ धरान बजार। बाटोमा कुनै गुनासो छैन, ज्यादै सजिलो छ। घाम मजाले लाग्यो भने चाहिँ सुकेर धुलो चाहिँ उड्ने रहेछ। भर्खरै बनाएर गिटीको तह थपिँदै रहेछ। दर्शकबिन, यो ठाउँलाई चाहिँ नाउडा भन्छ दाजु। हजुर चाहिँ अटो सञ्चालक हुनुहुन्छ यहाँ। यहाँदेखि धरान कति टाढा पर्छ? यहाँदेखि यस्तै 8 किलोमिटर पर्छ। 8 किलोमिटर यता पर्छ। दर्शकबिन, यो ठाउँ नाउडा भन्ने ठाउँ चाहिँ के भने, धरानबाट यदि हजुरहरू पश्चिम आउनुहुँदैछ भने त्यहाँबाट चाहिँ जुन हामी कुन बाटो आउनु पऱ्यो धरानबाट? होइन, भोटे पुलको बाटो होइन, भोटे पुलबाट यता सिधा पश्चिम आउने बाटो चाहिँ यहाँनिर आएर मिल्छ यो नाउडा भन्ने स्थान। यहाँदेखि दक्षिण जाँदा चाहिँ कता पुग्यो? यता दक्षिणै होला सायद, चक्रघट्टी प्रकाशपुर भनेको यो कोशी टापु जाने लगभग, यता कोशी टापु जाने बाटो चाहिँ यता भने। अब यता चाहिँ हामी यो मदन भण्डारी हाइवे भन्छ यसलाई, मदन भण्डारी हाइवे। हामी चाहिँ यहाँबाट चतरा हुँदै, यो बस धरानबाट आएको रहेछ, चक्रघट्टी प्रकाशपुर जाने रहेछ। यो धरानबाट आउने बाटो, त्यो कालो पत्रे गरिएको बाटोले पुर्याउँछ चतरा। यो सिधा अगाडिको बाटो कोशी टप्पु जाने, देब्रेतर्फबाट त हामी आएको। अब बाटो झन् सजिलो रहेछ, जङ्गलको बिचबाट गएको छ बाटो। खाल्डाखुल्डी, गड्याङगुडुङ या अप्ठ्यारो भन्ने केही छैन। कुदाउँदा कुदाउँदै धेरै गति पक्रिहाल्ने, स्पिड चाहिँ ख्याल राखेर कुदाउनु पर्ने रहेछ। दर्शकबिन, भिडियो सम्बन्धी केही सल्लाह सुझाव भए कमेन्टमा अवश्य लेखिदिनु होला। यहाँहरू सबैको कमेन्ट सबै हेर्छु म, राम्रो वा नराम्रो जे जस्तो लागे पनि लेखिदिनु होला। राम्रो कमेन्टले हौसला मिल्छ, नेगेटिभ कमेन्टले सुध्रिने मौका मिल्छ। अब चतरा 3 किलोमिटर मात्र।
नेपालमा यस्तो राम्रो राम्रो परियोजना पनि बनिँदैछ जसले पूर्वदेखि पश्चिमसम्मै चुरे क्षेत्रहरू जोड्दै जान्छ। यो बाटोले धेरै गाउँहरूलाई जोडेको छ। हजुरहरूलाई यो मार्ग राम्रो लागे लाइक गरिदिनु होला भिडियोलाई। यहाँ अगाडि पुल बनिएको रहेछ, पटनाली खोला पुल, निकै राम्रो तवरले बनाइएको बाटो। सानो गाउँ आयो जङ्गल कट्न साथ। यहाँ अगाडि चौबाटो रहेछ, सायद देब्रेतर्फ बोर्ड लगाइएको छ। देब्रेतर्फ चतरा, दाहिनेतर्फ धरान, सिधा अगाडि कञ्चनपुर। दर्शकबिन्दु, यो बाटो आइसकेपछि चाहिँ यहाँनिर चारवटा फेरि बाटो छुट्छ, चारवटा भन्नु चोक हो। यताबाट आएको हामी भइहाल्यो, यहाँबाट फेरि धरान निस्किन्छ यो बाटो उता जाँदाखेरि। यो बाटो भनेको कोशी नदीको पुल तरेर चतरालाई बाइपास गरेर माथिबाट चाहिँ उदयपुर छिर्ने बाटो यो भयो भने यताबाट चाहिँ चतरा बजार जान सकिन्छ हामी। यता हामी आएको बाटो, त्यो बाटो धरानबाट आउँदो रहेछ यहाँ पनि। यो कोशी नदीको पुलतर्फ जाने मेन हाइवे, यता देब्रेतर्फ चाहिँ चतरा बजार जाने बाटो। हामी यहाँबाट सिधै अगाडि बढ्यौँ, अर्थात् मुख्य राजमार्गतिर नै। याद गर्नुहोस् है, यो मदन भण्डारी राजमार्ग, यसलाई चुरे मार्ग पनि भन्छन् किनभने यो नेपालको चुरे पहाडको क्षेत्र हुँदै जान्छ। समथल तराईभन्दा उत्तर र महाभारत श्रृङ्खलाको अग्ला पहाडभन्दा दक्षिणको सानो पहाडी क्षेत्रलाई चुरे भनिन्छ। चुरे पहाड र महाभारत पर्वत श्रृङ्खलाको बिचमा पर्ने समथल भूभागलाई नै भित्री मधेस भनिन्छ। यो बाटो भित्री मधेस क्षेत्र हुँदै पनि अगाडि जान्छ। आजको भिडियो चाहिँ कोशी नदीको जहाज यात्रासम्मको मात्र हुनेछ, तर अर्को भिडियोमा हामी यो बाटो नछोडी अगाडि गएको गई गर्नेछौँ। हेरौँ कहाँ पुर्याउँछ यो बाटोले। यहाँ अर्को सानो बजार जस्तो क्षेत्र छ, यही अगाडिबाट देब्रेतर्फ छिर्दा चतरा बजार पुग्न सकिन्छ। हामी चतरा हेरौँ पहिले, अनि कोशीतर्फ जाउँला। यो मेन बाटो छोडेर हामी चतरातर्फ छिर्दैछौँ। सानो तर राम्रो बजार रहेछ चतरा। पुरानै प्रकारका घरहरू छन्, सफा छ बजार। खासै चहलपहल छैन चतरामा। बाटोमा फ्याटफुट्ट मानिसहरू हुनुहुन्छ। सार्वजनिक गाडीबाट पनि चतरा आउन सकिन्छ। यहाँ अगाडि छ बस पार्क। यस्तो छ चतरा बजार क्षेत्र। देब्रेतर्फको बाटो हो मदन भण्डारी राजमार्ग। हामी यता स्तम्भ भएतर्फ आयौँ। यहाँ सुन्दर मन्दिरहरू छन्, जगद्गुरु आश्रम छ, विशाल स्तम्भ छ यहाँ। जगद्गुरु आश्रमभित्रको मन्दिर, कति सुन्दर छ वातावरण। यहाँ हुनुहुन्छ जगद्गुरु बालसन्त मोहन शरण देवाचार्य। उहाँ नेपालकै प्रथम जगद्गुरु हुनुहुन्छ। चौरीको बिचमा बसेर केही कुरा भन्नुहुँदैछ। या कुम्भ स्नान गरेको महत्त्व गह किलो प्रमाण प्रष्ट भएको छ। एक महिना वैशाख महिनाको एक महिना स्नान सम्पन्न भएपछि भगवान् श्री सीताराम। अति सुन्दर छ मन्दिर चतरामा। पछाडि कोशी नदी अनवरत बगिरहेको छ। यो स्थानमा लाग्छ कुम्भ मेला। म पनि आएको थिएँ कुम्भ मेला लाग्दा, भिडियो पनि बनाएको थिएँ, माथि दिएको छु। यो भिडियो हेरे पश्चात हेरिदिनु होला त्यो पनि। यहाँ पछाडि देखिएको नदी हो सप्तकोशी। सप्तकोशीले दुईवटा भङ्गालो बनाएर बगेको रहेछ। यहाँ बिचमा टापु जस्तो स्थान छ, त्यहाँ ठुलो जङ्गल देखिन्छ। कोशी नदी एक ढिका नभई विभिन्न धार बनाइ बगेको देखिन्छ। तल देखिएका यस्ता टापुहरू नै हुन् कोशी टापु वन्यजन्तु आरक्ष। यस्तै टापुमा एउटा बस्ती पनि छ जसलाई भनिन्छ श्रीलङ्का टापु। गुरुसँग अनुमति लिएर एउटा सेल्फी सम्झना स्वरूप। हामी फेरि मदन भण्डारी हाइवे हुँदै अघि बढ्दैछौँ कोशी किनारै किनार।
बाटो केही उत्तर जाने रहेछ। पुल बनाउन साँगुरो गरी नदी बगेको स्थान भेट्न होला सायद। हामी आइपुग्यौँ कोशी नदी पुल छेउ। नेपालीहरूको पानीजात चढ्ने सपना हामी पुरा गर्नेछौँ। ल, सप्तकोशी नदी यहाँनिर चाहिँ हामीले आजभन्दा लगभग करिब 2 वर्ष अगाडि नै एउटा चाहिँ तपाईँको पानीजहाज, नेपालको मिनी पानीजहाज, त्यसले चाहिँ सेवा दिइरहेछ भन्ने कुरा गरेका थियौँ। अहिले हामी यही बाटो हिँडिराख्दाखेरि अहिले यो बोट, जेट बोट जुन भनिन्छ, यसले कति हदसम्म सेवा विस्तार गर्न सक्यो, यसले कतिको चाहिँ सफलता पायो इत्यादि कुराहरू हामी तल भेटेर गर्नेछौँ उहाँहरूसँग। यो हामी भएको चाहिँ यहाँ मासतिर जुन पुल छ, चताराभन्दा अलि अगाडि आएर यो उदयपुर छिर्नको लागि पुलभन्दा तल्लोपट्टि एउटा चाहिँ बिग्रिएको अवस्था जस्तो देख्दैछौँ। तल गएर हेर्छौँ वस्तुस्थिति के छ। कोशी नदी नेपालकै सबैभन्दा ठुलो नदी, अरुण, दुधकोशी, इन्द्रावती, लिखु, सुनकोशी र तमर गरी 7 वटा शाखा मिसिएर बनिएको। हेर्दा सानो देखिए तापनि पानी धेरै बहन्छ यस नदीमा। किनारमा बोटहरू राखिएका छन्। यताबाट आयो एउटा बोट, यो त पुरानै बोट हो क्यारे। यो चाहिँ अलि अगाडिदेखिकै हो, यो त्यो पाइपबाट रिफ्युलिङ गर्ने रहेछ। तेल हालेर लागियो यो बोट। दर्शकवृन्द, करिब 1 दशक अघिबाटै कोशी नदीमा यस्ता बोट सञ्चालित छन्। यस स्थानमा क्यानोइङका साथै राफ्टिङको मजा लिँदै गरेको पनि देखिन्छ। हामी जहाँसम्म बोट जान्छ त्यहीँसम्म जान्छौँ गफ गर्दै गर्दै। अब यात्रुहरू हुन्छन् भने प्रतिक्रिया लिँदै जान्छौँ। हामी यतैबाट चढौँ त अब। यो बोटको स्ट्यान्डबाट देखिने दृश्य। हामी त्यही पुलको मुनिबाट जान्छौँ अगाडि। मदन भण्डारी हाइवे अन्तर्गत बनिएको कोशी पुलले सुनसरी र उदयपुर जोड्दछ। दर्शकवृन्द, यो जलयात्रामा हामी अगाडि बढ्न खोज्दैछौँ। यो चताराभन्दा अलिकति अगाडि आएर यो जुन उदयपुर छिर्ने हाम्रो जुन मदन भण्डारी हाइवेको पुल छ त्यसैको तल्लोपट्टि, त्यहाँबाट चाहिँ यो जेटबोट यात्रा सुरु हुन्छ। आज हामी लगभग 14-15 किलोमिटर टाढासम्म पुग्छौँ यो बोटद्वारा। त्यो बिचमा देखिने दृश्यहरू हामी देखाउँदै देखाउँदै जानेछौँ। बिचमा बराह क्षेत्र पनि पर्छ। बराह क्षेत्रदेखि अगाडि तमर मिसिएको, अरुण मिसिएको हुँदै उताबाट दुधकोशी सुनकोशी मिसिएर आएको जुन नदी छ त्यो बाटो, अनि यता अरुणको बाटो अथवा हामी कता जान्छौँ अहिले गुरुसँग हामी छलफल गर्नेछौँ त्यो विषयमा। अब यो माथि देखिएको पृष्ठभूमिमा अन्य धेरैवटा चाहिँ बोटहरू चाहिँ देखिँदैछ। त्यो बाटोमा सायद हामी भेटाउँछौँ होला तिनीहरूलाई। त्यो पनि दृश्यहरू हामी देखाउँदै अघि बढ्नेछौँ। दाजु कहाँसम्म? हजुर हजुर, घले घले जाउँ, हले दे, ए ए ए बसौँ बसौँ, घरै हले दे। ए, हिँडेर चाहिँ कति समय लाग्थ्यो त्यहाँसम्म? छ घन्टा लाग्छ है। अनि अहिले चाहिँ कति समयमा पुग्नुहुन्छ यो बोटमा चाहिँ? 15-20 मिनटमै पुगिन्छ है। हजुरहरू चाहिँ त्यहाँको हलेदेको स्थानीयवासी हो? कतिको सजिलो भएको छ बोटले? ए, कति हो, कति फरक छ पैदल हिँडेर बोट सफर गर्नु धेरै फरक पर्छ नि। भनेको धेरै सजिलो भएको छ हजुरहरूलाई? सामानहरू पनि हालेर जानुहुन्छ है? कहाँसम्म दाजु? कहाँसम्म? मचौटार। कति समय लाग्थ्यो हिँड्दाखेरि चाहिँ? 3 घन्टा लाग्छ है। अहिले बोटमा चाहिँ हजुरहरू 10-15 मिनटमा पुगिन्छ, 15 मिनटमा। यो ज्याकेट लगाएपछि चाहिँ सेफ भयो, डुबिँदैन है यसले चाहिँ? तैरिन चाहिँ जान्नु पर्यो। हजुर, यात्रुहरू चढ्ने क्रम जारी छ। ल, बोट चल्न सुरु भयो। सिटमा पकड्नु अरे, यसले धेरै हल्लाउँछ। निकै छिटो चल्दो रहेछ बोट।
बोटको नाम चाहिँ माउन्ट 8848 नेपालमै बनिएको बोट रह्यो यो यो बोट सम्बन्धी जानकारी चाहिँ अन्त्यमा लिन्छौँ सञ्चालकसँग चालकसँग गफ पनि गर्नेछौँ अन्त्यमा र बोट सञ्चालकको फोन नम्बर पनि लिनेछौँ र भिडियोमा राख्नेछौँ ताकि हजुरहरू उहाँहरूसँग सिधै कन्ट्याक्ट गरेर बोट चढ्न आउन सक्नुहोस् धेरै सुन्दर स्थान हुँदै जान्छ यो बोट भिडियो अन्त्यसम्म अनिवार्य हेरिदिनु होला हामी पुल छेउ आइपुग्यौँ यता अन्य बोट चढ्न मानिसहरूको घुइँचो छ दुईवटा पिल्लरको बिचबाट छिरिने रहेछ अगाडिबाट अर्को बोट आउँदैछ यहाँ छेउमै अर्को स्थान रहेछ यात्रु चढाउन यहाँ बोट रोकिने रहेछ एन्टीबाट दाजु यता अगाडि चाहिँ आउनु यहाँबाट प्यासेन्जरहरू थप्ने क्रम जारी छ हाइवे माथि चाहिँ ऱ्यापिड छ है माथि चाहिँ डरो हान्छ डरो बस्दै बोटको पछाडि चाहिँ यस्तो देखिन्छ पानी काटेको यो जेट बोट सुनसरीको चतरा हुँदै बरा क्षेत्र अनि भोजपुर र धनकुटाको विभिन्न तटीय क्षेत्रसम्म पुग्दछ अरुण नदीको मार्ग भएर जाँदा सिमले भन्ने स्थान पुग्न सकिन्छ जुन भोजपुर र धनकुटाको सीमा हो अर्कोतिरको सुनकोसीको मार्ग हुँदै जाँदा चाहिँ चुहार र भसुवा भन्ने ठाउँसम्म बोट पुग्दछ यी स्थानहरूमा एकातिर उदयपुर र अर्कोतर्फ भोजपुर जिल्ला पर्दछ हामीले बोट सञ्चालकसँग कुरा गर्दा लामपाते घागी भन्ने स्थानको नदीको चट्टानलाई कुनै तरिकाले फोर्ने हो भने यो बोट दोलालघाटसम्म पुग्न सक्ने सम्भावना रहेको बुझियो त्यस्तै दुधकोसीको मार्ग भएर जयरामघाट एक घन्टामै पुग्न सकिने रहेछ दोलालघाटसम्म पुग्न चाहिँ 2 घन्टा लाग्ने बुझियो यदि सरकारी तौरबाट पहल भएर केही चट्टानहरू व्यवस्थापन गर्न सके मात्र त्यस्तै अरुणको बाटो भएर जाँदा मात्र एक स्थानमा चट्टान व्यवस्थापन गरिने हो भने करिब 1 घन्टामै तुम्लिङटार नजिक बोट पुग्न सक्ने रहेछ यो जेट बोट निकै सुरक्षित रहेको पनि बुझियो यसको ब्रेकिङ सिस्टम निकै तगडा हुने र 45 डिग्रीभन्दा बेसी इन्क्लाइन पनि नहुने व्यवस्था रहेछ Thank you.
मजा अनि डर मिसिएको अनुभव कति सुखद हुन्छ। यो एउटा निकै गतिलो एडभेन्चर पक्कै हुन्छ। बोट चलेको 5 मिनट भएको छैन हामी आइपुग्यौँ बराह क्षेत्र मन्दिर छेउ। सडक मार्ग प्रयोग गरेर गाडीमै आउँदा पनि राम्रो सडक हुँदा कम्तीमा आधा घन्टा पक्का लाग्छ यहाँ आइपुग्न। बोटले स्पिड त देखाउँदैन, मेरो विचारमा यो करिब 70-80 किलोमिटर प्रति घन्टाको रफ्तारमा चल्छ सायद। दर्शकबिन, बोट सम्बन्धी सबै जानकारी, लाग्ने खर्च, चालकको भनाइ चाहिँ अन्त्यमा छ। कृपया भिडियो अन्त्यसम्म हेरिदिनु है त। बराह क्षेत्रमा फेरि बोट रोकिने रहेछ यात्रु चढाउन र ओह्राल्नका लागि। यता हुनुहुन्छ बोट चालक निकै अनुभवी वृषसिंह दनुवार, उहाँसँग अन्त्यमा गफ गर्नेछौँ हामी। पर देखिँदैछ बराह क्षेत्र परिसर। यो स्थानमा कोका नदी कोशी नदीमा मिल्छ। कोका नदी सानो भए पनि धार्मिक महत्त्व धेरै छ। श्राद्ध गर्न तीर्थालुहरू यहाँ आउने गर्छन्। हामी अझ अगाडि बढ्दैछौँ। यता मेरो भाइ भूपेन्द्र चाहिँ टाइटेनिक पोज दिन्छ रे, भरपूर मजा लिँदैछ भाइले यसको। कति सुन्दर डाँडाहरूको बिचबाट बग्छ कोशी नदी। यहाँ अगाडिको दाहिनेतर्फका डाँडा धनकुटामा पर्छ भने देब्रेतर्फका डाँडा उदयपुरमा पर्छ। यति रमाइलो हुन्छ नि यो यात्रा भनेर व्यक्त गर्न पक्का पनि सकिँदैन। यी बोटहरू निजी कम्पनीले सञ्चालन गरेका हुन्। सरकारी तौरबाट कुनै सहयोग नभएको गुनासो उहाँहरूको छ। यसलाई अझ व्यवस्थित गरेर प्रचार प्रसार गर्ने हो भने विदेशी पर्यटकहरू तान्न सकिन्छ। नेपालमा अन्य धेरै नदी होलान् जसमा यस्तो बोट सञ्चालन हुँदो, तर सायद त्यसको सम्भाव्यता अध्ययनसम्म पनि गरिएको छैन। नारायणी नदीमा चाहिँ ठुलै क्रुज सिप सञ्चालनमा आउँदैछ रे, त्यो चलेपछि त्यसको भिडियो पनि लिन्छु म अवश्य। अनवरत अघि बढेको बढै, कति छिटो चल्छ यो उल्टो धारमा पनि। यता भिरमा सानो गाउँ छ। म चाहिँ भन्छु दर्शकबिन, एकपटक अवश्य आउनुहोस् जेट बोट यात्रा गर्न। यसको मजा कति छ भन्न सकिन्न, आफै अनुभव गर्नुहोस्। एउटा अविस्मरणीय क्षण रहनेछ यो यात्रा पक्का पनि। दर्शकबिन साँच्चै लागि परेर गर्ने हो भने नेपाललाई पर्यटनले नै उँभो लगाउँछ। यही जेट बोट यात्रा पनि एउटा फरक अनुभव हुनसक्छ विदेशीलाई। समुद्रमा त उनीहरूले जहाज यात्रा गरे होलान्, तर यस्तो डाँडाहरूको बिचबाट जोरदार पानीको बहाव छिचोल्दै मुटु च्यु च्यु बनाएर गरिने यात्रा सायद नौलो लाग्ला उनीहरूलाई पनि। तर प्रचार प्रसार गर्न नसक्नु नै हाम्रो ठुलो अभिशाप भयो। मैले व्यक्तिगत रूपमा यो स्थानको भिडियो बनाएको यो तेस्रो पटक हो। हरेक पटक सञ्चालकहरूले धन्यवाद दिनुहुन्छ। नेपाली आन्तरिक पर्यटक बढेको पनि बुझियो, तर खै अन्तर्राष्ट्रिय रूपमा प्रचार भएको। यस्ता स्थानमा विदेशी पाहुना भित्र्याउन सके अन्य धेरै व्यवसायहरू सञ्चालनमा आउन सक्छन्। होटल व्यवसाय, राफ्टिङ, क्यानोइङ, कायाकिङ जस्ता व्यवसाय बढ्नु भनेकै हामीले रोजगारी पाउनु हो र विदेशी मुद्रा आर्जन गर्नु हो। यो स्थानमा तमर नदी आएर मिल्छ सप्तकोशीमा। कस्तो मजाले त्यो डाँडाको दुईतर्फबाट नदी आएर मिल्ने, डाँडा चाहिँ त्यहीँ सकिने रहेछ। तमर बहेर सप्तकोशीमा मिलेको यस स्थानलाई भनिन्छ त्रिवेणी। सप्तकोशीमा मिसिने अन्तिम सहायक नदी नै तमर रहेछ, अर्थात् अरू 6 वटा मिसिसकेपछि तमर अन्त्यमा मिल्छ र सप्तकोशीले पूर्णता पाउँछ। यो सङ्गम स्थल जसमा तमोर मिलेको छ यसलाई भनिन्छ त्रिवेणी।
तमरको अर्को भङ्गालो यहाँ मिल्छ कोशी नदीमा। त्रिवेणीको स्ट्यान्ड हो, यहाँबाट केही यात्रुहरू चढ्नुहुन्छ। त्यहाँ मजाले पकड्ने यो स्थान हो अरुण सप्तकोशीमा मिलेको। दाहिनेतर्फबाट आउँदैछ अरुण नदी। अरुण नदी चाहिँ तिब्बतबाटै आउने नदी हो। सप्तकोशीको सबैभन्दा ठुलो सहायक नदी अरुण नै हो। अरुणसँगै सुनकोशी, तामाकोशी, त्रिशुली, तमर र कर्णाली नदी तिब्बतबाटै आउने हुन्। हामी यहाँ फेरि रोकिने रहेछौँ यात्रु चढाउन। कस्तो छाल हान्दैछ कोशी नदीले। यहाँबाट एकजना मात्र चढ्नुभयो। आज हामी अरुणको बाटो छिर्ने रहेछौँ। अरुणबाट जान्छौँ अब। यहाँबाट बोट घुम्यो भनेपछि अब यु टर्न हानेर सुनकोशीबाट अरुणतर्फ बोट मोडिने रहेछ। हामी पुरै कोल्टिएर मोडिँदैछौँ अरुणतिर। भर्खर चढ्नुभएको दाजु अप्ठ्यारो गरी अगाडि बढे जस्तो लाग्यो। त्यहाँ त बस्नु नहुने दाईलाई, त्यही मजा रहेछ। यो बाटो एक्सटेन्ड गर्न सके तुम्लिङटार एक घन्टामै पुग्न सकिने रहेछ। ल दाई त मजाले सिगरेट हान थाल्नुभयो। कालो लुगा लगाउने भाइ गफ गर्दै दाईसँग। अब सिगरेट खाने पालो भाइको रहेछ। यता अरुणतिरको बाटोबाट झन् सुन्दर दृश्य देखिँदो रहेछ। आज हाम्रै ठाउँ चारालीबाट कलेजका विद्यार्थीहरू लिएर शिक्षकहरू आउनुभएको छ भ्रमणका निम्ति। उहाँहरू सिमलेसम्म आउने कुरा थियो। यही अगाडिको स्ट्यान्ड हो सिमले। यो दाहिनेतर्फ धनकुटा, देब्रेतर्फ भोजपुर। कलेजका शिक्षक विद्यार्थीको टोली त्यो रहेछ। ज्ञान सर हुन्न नि। नमस्कार।
हामी अब अन्तिम स्टेसनतर्फ जाँदैछौँ। यहाँ अगाडि देब्रेतर्फ केही यात्रुहरू प्रतीक्षारत हुनुहुन्छ। आजको हाम्रो यात्रा यो स्थानसम्मको मात्र हुनेछ। बोट यहाँबाट फर्किनेछ। ए हालेते हो यो चाहिँ हालेते हो यो हाम्रो लास्ट स्टेसन यहाँ हो अन्तिम हामी अब फर्केर जान्छौँ मजाको हुनुहुन्छ दाजुको घर चाहिँ यतै हो हजुरको घर यतै होइन ए घुम्नलाई आउनु भएको हजुर सबै कुरो रमाइलो हो हजुर यो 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 प्रोभाइडर जो हुनुहुन्छ यो बोटको हजुर उहाँले अलिकति ख्याल गरिदिनु पर्यो हाम्रो पनि किनभने हामी यहाँ पर्खेको धेरै भयो अर्थात् अझै धेरैवटा यस्तो बोटहरू भइदियो अझै सहज हुन्थ्यो यहाँ पनि सिन्डिकेट जस्तो लाग्यो मलाई अलिक महँगो हुँदो रहेछ यो व्यवस्था त्यो भएर होइन यो धेरै महँगो होइन यो किन्न खरिद गर्नलाई भने खरिद गर्नलाई हजुर एकचोटि खरिद गरेपछि लाइफ टाइम हो नि त यात्रुहरू खचाखच भरिनु भयो नेपालको मिनी पानी जहाज भन्दा पनि हुन्छ यो वास्तवमा जेट बोट हो यसलाई हामीले चाहिँ अब पानी जहाजै भनेर बुझ्ने गरेका छौँ हाम्रो चाहिँ नदीहरूमा सुइटेबल हुने जहाज अथवा भनौँ बोट यो नै हो हामीसँग हुनुहुन्छ यहाँ कप्तान वृषसिंह दनवार क्याप्टेन हुनुहुन्छ उहाँको धेरै लामो अनुभव छ जहाज चलाउने सम्बन्धी नेपालमा यसलाई मैले दर्शक पनि जहाजै भनेको छु यसलाई गलत रूपमा नलिनु होला किनभने अलिक अप्ठ्यारो हो किनभने यो हवाईजहाज तपाईँको 200 सिटे एयरबसलाई पनि हवाईजहाज भनिन्छ भने 18-19 सिटे तपाईँको ट्विन अटर प्लेनहरू पनि हवाईजहाजै हो त्यस्तै यहाँ पनि त कम्तीमा कतिजनासम्म सवार गर्न सकिन्छ गुरु यहाँ 24 जना 24 जना चाहिँ यसको क्षमता हो कहिलेकाहीँ 30 जनासम्म पुग्दाखेरि त्यस्तो असर पर्दैन 30 जनासम्म चाहिँ लिएर कति किलोमिटर यात्रा गरिन्छ एकतालमा यहाँ यो कति किलोमिटर यो 13-14 किलोमिटर होला यो 13-14 किलोमिटर यो हजुर 3 घन्टा लाग्छ 3 घन्टा लाग्छ यहाँबाट पैदल जानुलाई चत्राघाटबाट पैदल जाने हो भने 3-4 घन्टा लाग्छ हजुर तर हामी 13 मिनटमै पुग्छौँ हजुर त्यो ठाउँसम्म भनेपछि त स्थानीयवासीहरूलाई पनि फाइदा छ यसले एकदम फाइदा छ खुसी पनि छ अब एक दिनमा ओहर दुवार दुईचोटि गरिहाल्छ चामलहरू यस्तो जो सामानहरू पनि लिएर जान्छ सबै चामलहरू यस्तो जे चिज हुन्छ किराना सामानहरू सबै चादर सादर हजुर जो स्कुलको सामानहरू यताउता सबै जान्छ यसमा जस्तो रिक्स कतिको छ डर कतिको छ रिक्स त छैन यो हाम्रो मसिनले बताइहाल्छ यो डर पनि छैन हजुर यो के खराबी भयो भने हाम्रो इन्जिनले बताइहाल्छ सबै यहाँ थाहा हुन्छ अनि यो कुनै टेन्सन हुँदैन हजुरलाई ज्याकेटहरू छ सबै चिज छ हजुरले यो काम गर्नुभएको चाहिँ कति समय भयो मलाई भन्नु भने त 30 वर्ष भइसक्यो भनौँ न 30 वर्ष 18 वर्षदेखि काम गरेको यसमा ए भनेको पहिले त नेपालमा नहुँदा अन्त पनि गर्नुहुन्थ्यो हजुर होइन हामी गोरासँग म बसेको अमेरिकासँग चक मेरो क्याप्टन ए चकसँग बसेको म 15-20 वर्ष बसेको उसको साथमा ए भनेको कुन ठाउँमा चाहिँ हजुर नारायणीमा अल ब्याङ्कको ऊ थियो अहिले चलिरहेछ अहिले मेरो चेलबाहरू छ ए चेलाहरूले चाहिँ त्यहाँ चलाइरहेछ अब त त्यहाँ ठुलो फेरि जहाज पानी जहाज जस्तै बनाउने कुरा पनि चलिरहेछ चलिरहेछ अब अपर आयो भने जान सक्छु हजुर हजुर ए ठिक छ भनेको यसमा चाहिँ हजुर कतिको स्पिडमा कुद्लायो यो 3500 स्पिड हो 3500 आरपिएममा प्रति किलोमिटर असार महिनामा चल्दैन 4 महिना यसलाई चल्दैन दर्शकबिन हामीसँग मनोहरी भट्टराई हुनुहुन्छ उहाँ चाहिँ यो जुन जेट बोट चलिरहेछ त्यसको सञ्चालक हुनुहुन्छ हजुरहरूको जेट बोट कम्पनीको नाम चाहिँ के छ सर सप्तकोशी टुरिज्म एन्ड वाटर टुरिज्म प्रणाली सप्तकोशी वाटर टुरिज्म प्रणालीको सञ्चालक हुनुहुन्छ हजुर यो चाहिँ नेपालकै उत्पादन हो भने इन्जिन चाहिँ बाहिरको हजुर हजुर बडीहरू चाहिँ सबै यहीँकै इन्जिनियरले बनाएको हो जुन अहिले माउन्ट 8848 भन्ने हामीले देखाएको हजुर त्यसको बडीहरू यहीँ बनिएको हजुर यहीँ बनियो दर्शक हामीले जुन यात्रा गऱ्यौँ अथवा गर्न खोज्दैछौँ त्यो चाहिँ हो तपाईँको माउन्ट 8848 त्यसको बडी चाहिँ नेपालमै बनिएको हामी गर्वसाथ भन्न सक्छौँ एकदम गर्वसाथ नेपालकै इन्जिनियरले हजुर आफ्नै उसले हजुर लगानी अब हाम्रो यसको अहिलेको भाडा दर कसरी छ सर भन्न मिल्छ भाडा दर तपाईँको हाम्रो के छ भने उहाँ
सिमलेदेखि माथि भन्छ कोप्चे भन्छ कोप्चे हजुर त्यहाँको 500 रुपियाँ छ त्यहाँको 500 एकतर्फी छ हजुर एकतर्फी भनेको यो हप्ताको सातै दिन सञ्चालन हुन्छ हप्ताको सातै दिन सञ्चालन हुन्छ बेसी भिड चाहिँ कहिले हुन्छ तपाईँको शनिबार हुन्छ शनिबार दर्शकबिन्द अलिकति बेसी भिड चाहिँ शनिबार हुन्छ र यहाँ चाप पनि बेसी हुन्छ यदि मिल्छ भने हजुरहरू चाहिँ यो सार्वजनिक बिदा अथवा शनिबार नपारी आइयो भने चाहिँ अझै बेसी मजा लिन सकिन्छ किनभने त्यति बेसी चाप हुँदैन यात्रु यो कतिको प्रभावकारी हुँदो रहेछ सर यसले भनेको तपाईँको यहाँको स्थानीयवासीहरूलाई यसले कतिको काम दिइरहेछ होइन स्थानीयवासीहरूलाई त राम्रै काम दिन्छ तर अलिक कस्तो भने यो तेलको पनि यसो त्यसलाई चाहिँ यसो विचार गरिदिनु न भन्ने कुरो गर्छौँ हामी होइन हजुर हजुर उहाँहरूले पनि त्यसमा अलिअलि यसो कोही बेला बुझ्नुहुन्छ कोही बेला त्यस्तै हो अलिकति फरकमै जान पा हुन्थ्यो दर्शकबिन भिडियो सम्बन्धी प्रतिक्रिया कमेन्टमा अनिवार्य गरिदिनु होला अब हामी यही मदन भण्डारी राजमार्ग हुँदै गाईघाट पुग्नेछौँ त्यो भिडियो पनि हेरिदिनु होला सब्सक्राइब गर्न छुटेको भए सब्सक्राइब गरी बेल आइकन पनि दबाइदिनु होला आजलाई भने म सचिन्यौ भने बिदा माग्छु अर्को भिडियोमा भेटौँला भिडियो हेरिदिनु भएकोमा धन्यवाद नमस्कार